आदरणीय दर्शकबिन स्वागत छ। आज हामीले कानुनी बहस विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। अहिलेको विशेष सन्दर्भ भनेको नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम त्यो उपधारा 5 चाहिँ राष्ट्रपति स्वविवेकीय अधिकार हुन्छ कि हुन्न भन्ने विषयमा हामी विशेष छलफल गर्छौँ, जसका लागि आज हामीले स्टुडियोमा 3 जना अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ। उहाँहरू हुनुहुन्छ नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष मानबहादुर रुम्दाली, त्यसै गरी संविधान सभाका सदस्य एवं अधिवक्ता रेवती रमन भण्डारी तथा सुनसरी जिल्ला अदालत बार इकाइका उपाध्यक्ष एवं अधिवक्ता सुमन चन्द्र कार्की। तीनैजना अतिथिहरूलाई म स्वागत गर्दछु। मैले थोरै भूमिकामा मैले भनिसकेँ। हाम्रो विषय भनेको विशेष गरी नेपालको संविधानको धारा 76 को उपधारा 5 र त्यो 5 सँग सम्बन्धित रहेका सिरफेर विषयहरूको संवैधानिक विषयमा हामी तर्कहरू गर्नेछौँ। त्यसको लागि म सुरुमा नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष मानबहादुर रुम्दालीलाई मैले एउटा प्रश्न राख्न चाहेँ। यहाँ भर्खरै मात्रै चाहिँ रिटहरूमा छलफलको लागि त्यहाँ चाहिँ तपाईहरुले केन्द्रीय बारबाट समेत विज्ञप्ति पनि आयो। त्यो विषयको बारेमा अलिकति नेपाल बारको आधिकारिक धारणाको बारेमा छोटकरी रूपमा प्रश्न पार्न म अनुरोध गरेँ। धन्यवाद दर्शनजी। अब नेपाल बारकै धारणाको कुरा गर्दाखेरि राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूबाट दुवै निवेदक दाबीकर्ताहरूको चाहिँ दाबी पुग्न सकेन भन्ने जुन सूचना निर्णय र सूचना पनि संविधान सम्मत होइन र संसद भनौँ न प्रतिनिधि सभाको विघटन पनि असंवैधानिक हो भनेर विघटन भएको 4 दिन पछाडि नै तत्कालै नेपाल बार एसोसिएसनले गम्भीर छलफल गरेर विज्ञप्ति जारी गरिसकेको छ र त्यो चाहिँ प्रतिनिधि सभा विघटन कार्य असंवैधानिक हो भनेर नेपाल बारको संस्थागत धारणा भइसकेको हुनाले र नेपाल बारको पदाधिकारीका हिसाबले मेरो पनि सोही धारणा हो भन्ने कुरा म यहाँसँग निवेदन गर्दछु। म अब संविधान सभाका सदस्य अधिवक्ता रेवती रमन भण्डारीतर्फ आएँ। यो जुन धारा जुन छ 76(5) तपाईँ त स्वयं यो संविधान निर्माण गर्ने एउटा निर्माता मध्येको निर्माता पनि हो, त्यसमा निकै अगुवाई गर्नुभएको विशेष परिस्थिति अन्तर्गत यो संविधानमा यो उपधारा राखिएको हो। एकातिर राष्ट्रपतिलाई चाहिँ रबर स्ट्याम्पको रूपमा पनि भन्ने अनि अर्को यो चाहिँ विशेष अधिकार पनि छ भन्ने यो विषयमा अलिकति विरोधाभास छ क्या। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। अब सर्वप्रथम तपाईले संविधान निर्माणमा सहभागी भएको भन्ने सन्दर्भ जोड्नु थोरै मैले यसमा जोडेँ हो। संविधान मस्यौदा समिति हाम्रो संविधान निर्माणको बेलामा बन्यो। 3टा समितिहरू बन्यो, त्यसमध्ये एउटा मस्यौदा समिति हो र मस्यौदा समितिभित्र 5वटा उपसमिति बने। त्यसमध्ये एउटा कार्यपालिका उपसमिति, त्यसमा म थिएँ र संयोगले त्यसमा म कानुनको विद्यार्थी, कानुनको विषय केही समय अध्यापन, संविधानको विषय केही समय अध्यापन र समेत गरेको हिसाबले मेरो भूमिका त्यहाँ केही न केही हुने नै भयो। त्यतिखेर एउटा कुरा चाहिँ के प्रश्न म गर्न चाहन्छु भने सकेसम्म चाहिँ संसद विघटन हतपति नहोस्, हुँदै नहोस् त। संसद हाम्रो व्यवस्थाले त्यो व्यवस्थामा गएनौँ, राष्ट्रपति अमेरिकाको जस्तो प्रणालीमा हामी गएनौँ। त्यस कारणले विघटन हुँदै सक्दैन, हुँदैन भन्ने त त्यो कन्सेप्ट होइन। तर सकेसम्म संसद विघटन नहोस् भन्ने विषयलाई विशेष त्यो संविधानको
धारा 76 का विनियोग धाराहरूमा त्यसअनुसारको व्यवस्था गरियो। र जहाँसम्म तपाईँले संविधान राष्ट्रपतिको जुन भूमिकाको विषय छ त्यसमा संविधानमा हामीले लेखेकै छौँ। खास थुप्रै विषयहरू विभिन्न निकाय वा विभिन्न तह वा विभिन्न संरचनाले सिफारिस गरे बमोजिम जस्ताको तस्तै त्यो सिफारिसलाई कार्यान्वयन गर्ने दायित्व राष्ट्रपतिको हो। संविधानका अनेकौँ धारामा कहीँ अनेकौँ ठाउँमा कार्यपालिकाले प्रधानमन्त्रीले या सरकारले गरेको सिफारिसलाई मान्नुपर्छ। यो सिफारिस ठिक छ कि छैन जाँच्ने व्यवस्था राष्ट्रपतिलाई, त्यो अधिकार राष्ट्रपतिलाई छैन। या अरू कुनै संवैधानिक निकायले को सिफारिसमा राष्ट्रपतिले गर्ने भनिएको कुरामा त्यो राष्ट्रपतिले गर्ने काम। यसपटक त के भयो भने मैले यहाँ यसैमा मैले जोड दिएँ, गएको जेठ 7 गते जो बेलुकी चाहिँ 5 बजीसम्मको सीमा थियो, त्यसबेला शेरबहादुर देउवा र केपी ओलीले दुवैजनाले प्रधानमन्त्रीमा आफ्नो आधार प्रस्तुत गरे। प्रस्तुत गरिसकेपछि मलाई लाग्छ म ठिक ठाउँमा छु भने 11:38 सम्माननीय राष्ट्रपतिज्यूबाट यो चाहिँ आधार प्रस्तुत नभएको भनेर निर्णय लिनुभयो। त्यस पछाडि तुरुन्तै 12 बजे मन्त्री परिषदको मिटिङ भयो। त्यस पछाडि 12:45 विघटन गर्ने प्रतिनिधि सभा विघटन गर्ने सिफारिस भयो। त्यो विघटनलाई चाहिँ तुरुन्तका तुरुन्त सिफारिस गरियो। जुन हामीले कल्पना गरेको राष्ट्रपति जुन को ठाउँ छ त्यो एउटा भनौँ न संस्था हो, तर यो व्यक्तिको रूपमा भयो भन्ने छ नि त। यो यसैमा मैले अहिले यसमा कुनै दुविधा रहनुपर्ने कुरै भएन। यो संविधानको उपधारा 7 को जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ कसको सिफारिसमा त्यो निर्णय गर्ने भन्ने व्यवस्था संविधानमा छैन। अरू सबै विषयहरूमा फल्नाको सिफारिसमा राष्ट्रपतिले गर्ने, फल्नाको सिफारिसमा राष्ट्रपतिले गर्ने भने सारा संविधानका तमाम धाराहरूमा त्यो व्यवस्था स्पष्ट छ। यो संविधानको 76 को धारा उपधारा 7 मात्रै एउटा व्यवस्था हो। विश्वसनीय आधार छ भने, प्रधानमन्त्री नियुक्त हुने विश्वसनीय आधार छ भने त्यो आधार चाहिँ बमोजिम उहाँले राष्ट्रपति नियुक्ति गर्ने हो। ठिक छ, म यो विषयमा फेरि आउँछु। अब म यसलाई भने यदि विश्वसनीय आधार छैन भने आधार नहुँदै पनि जबरजस्ती प्रधानमन्त्री घोषणा गर भन्ने व्यवस्था त्यसले गरेन। त्यस कारणले अब विश्वसनीय आधार के हो भन्ने बारेमा तपाईँ फेरि अर्को प्रश्न सोध्नु म त्यसमा आउँछु। यो विषय मैले भन्नुभन्दा पनि मैले कुरा उकाउने, यहाँहरूले यो कुरा भन्नुहुन्छ। म अब अधिवक्ता सुमन चन्द्र कार्कीतर्फ आएँ। हाम्रा चाहिँ संविधान सभाका सदस्य एवं अधिवक्ता पनि हुनुहुन्छ। उहाँले भन्नुभएको तर्कसँग तपाईँ कति सहमत हुनुहुन्छ त? दर्शनजी धन्यवाद, स्टुडियोमा बोलाइदिनु भयो। हामी समसामयिक विषयमा छलफल गर्दैछौँ। यसका संविधानको वैज्ञानिक विशिष्टतातिर फर्केर नहेरेसम्म, त्यसको विधिशास्त्रलाई फर्केर नहेरेसम्म 21औं शताब्दीको संविधान र नागरिक इच्छा बेसिकली सिभिक सेन्सलाई अध्ययन नगरेसम्म हामी विश्व मानवको सामान्यमा बनाएको राज्यवाद, जसलाई हामी संविधानवादको द्योतकताको बाटोबाट कानुनको शासन अवलम्बन गर्ने र प्राप्ति गर्ने जुन आधार बनाउँदै हुन्छौँ, त्यस्तो संविधानलाई परिपुष्टि गर्ने धारणाहरू चाहिँ प्रवृत्त हुनुहुँदैन। एउटा राजनीतिक घटनाको कुनै क्रमले समग्र संविधानको दूरकालीन असर पार्ने गरी परिभाषा र व्याख्या गर्नु उचित हुँदैन। त्यसैले हामी कानुन व्यवसायी हौँ। आज हामी कानुन व्यवसायीले प्रस्तुत विषयमा छलफल गरिरहँदा, आफ्ना भर्डिक्टहरू राखिरहँदा, चेतनाको रूपमा जनताहरूलाई हाम्रा कुरा भनिरहँदा र कानुनको सापेक्षतामा संविधान के हो र कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको बिचको अन्तर सम्बन्धको संविधानवाद के हो भन्ने कुरा प्रष्ट भएपछि मात्रै केही तर्कहरू समावेश गर्न सकिन्छ। म एउटा कुरा भन्छु तपाईँलाई, हामीले अहिले सरले भन्नुभयो वेस्टमिन्स्टर मोडलको हामीले कन्स्टिट्युसन बनायौँ भनेर भन्नुभयो, तर यो कन्स्टिट्युसनले वेस्टमिन्स्टर मोडल चाहिँ अङ्गीकरण गरेन छ। कसरी गर्यो मैले त्यस्तो देखेँ। कसरी गरेन भने संविधानको धारा 61 हेरौँ त। संविधानको धारा 61 के कुरा लेखियो भने संसद व्यवस्थापिकासँग सम्बन्धित व्यवस्थामा चाहिँ संसद भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर सम्बोधन गरियो। त्यहाँनिर राष्ट्रपति कहाँ हुनुहुन्छ। वेस्टमिन्स्टर मोडलको एउटा मोटो के हो भने, एउटा सुन्दरता ब्युटी के हो भने, त्यहाँ चाहिँ हेड अफ द स्टेट पनि जनताप्रति उत्तरदायी हुने गरी संविधान बनाइनुपर्छ। आज दुनियाँमा वेस्टमिन्स्टर मोडल भएको मुलुकहरूको संसारको संविधान हेरौँ, हामी मात्रै नेपालीहरू अपवाद हौँ त्यसमा। त्यसो भएको हुनाले राष्ट्रपति जनताप्रति उत्तरदायी हुने संविधान नबनाएको कारणले संविधानको
विशेषताकै क्रममा जन्मकै क्रममा उत्पन्नताकै क्रममा चाहिँ यसको ठुलो डिमेरिट्स छ। उहाँले भन्न खोज्नुभएको कुरो के छ भने राष्ट्रपतिलाई त्यो अधिकार छैन। ठ्याक्कै अब एउटा कुराको अनुमान गरौँ। प्रतिनिधि सभाको सदस्य बिना वा राजनीतिक पार्टीको नेता बिना, संसदीय दलको नेता बिना हामी कार्यपालिकाको अनुहार हेर्न सक्दैनौँ। प्रतिनिधि सभाको सदस्य बिना र संसदीय दलको नेता बिना कार्यपालिकाको फर्मेसन सम्भव छैन भन्ने मान्यता हो हेड अफ द एक्जिक्युटिभ बडी अर्थात् प्रधानमन्त्री। प्रधानमन्त्री नियुक्ति हुने स्वरूप हामीले 5 वटा उभ्यायौँ। एउटा बहुमत प्राप्त जसप्रति राष्ट्रपतिले कुनै गुन्जाइस बोक्न परेन। दोस्रो उहाँको आदेशद्वारा 2 वा 2 भन्दा बढी दलहरूको एकीकृत पार्लियामेन्टको स्वरूप चाहिँ हङ पार्लियामेन्ट हुने र यतापट्टि चाहिँ कोलिसन गभर्मेन्ट हुने। हङ पार्लियामेन्ट र कोलिसन गभर्मेन्टका बिचमा कस्ता कस्ता प्रिन्सिपलहरू एप्लाई भयो त दुनियाँमा वेस्टमिन्स्टर मोडलमा भन्दाखेरि त्यसको फेथ ग्रहण गर्ने, त्यसको विश्वास ग्रहण गर्ने आधारहरू चाहिँ पार्लियामेन्टमा तय गरियो। तर त्यो अवस्थामा चाहिँ मैले चाहिँ त्यो चाहिँ मन्त्रीलाई चाहिँ मैले विश्वास दिएको थिइनँ नि त प्रधानमन्त्रीज्यू भनेर भन्न सक्ने संसारव्यापी रूपमा वेस्टमिन्स्टर मोडलमा चाहिँ त्यस्तो संरचना हुँदैन। त्यसो भएको हुनाले के कुरा हो भने पार्लियामेन्ट्री फेथ चाहिँ राष्ट्रपति उत्तरदायी पार्लियामेन्टतिर भएको भए चाहिँ यो फेथ स्थापित हुन सक्थ्यो एउटा अवस्था। अब 2 वा 2 भन्दा बढी दलको सरकार पनि बन्न सकेन। ठिक छ, पोलिटिकल पार्टीहरूले हङ पार्लियामेन्ट दिनुभयो तर कोलिसन गभर्मेन्टको रूपमा उहाँहरूको इथिकल मेन्टेन हुन सकेन। पोलिटिकल सिनेरियो चाहिँ सम्भव हुन सकेन भनेपछि त्यस पछाडि बहुमत प्राप्त दलले चाहिँ गभर्मेन्ट बनाउने पाउने भयो। तर त्यसका ती दुईटै दलहरूका लागि के गरियो भने 30 दिनभित्र चाहिँ तिमीले संसदबाट चाहिँ आफ्नो विश्वासको मत चाहिँ प्राप्त गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था गरियो। यति भइसकेपछि अब धारा 76(5) को बारेमा अहिले हामी कहाँ व्यापक छलफल चलिरहेछ। व्यापक छलफलको मेन तथ्यगत विषयवस्तु के हो भने हालको प्रधानमन्त्री केपी ओलीज्यू एउटा इन्सिडेन्टका लागि नेपालको ऐतिहासिक प्रधानमन्त्री हुनुहुन्छ। एउटा इन्सिडेन्टको लागि उहाँकै पालामा एउटा संवैधानिक समस्या वा एउटा परिस्थिति सिर्जना भयो। अहिले सभासदज्यूले एउटा कुरा निवेदन गर्नुभयो कि हर सम्भव हामी पार्लियामेन्ट डिस्क्लोज गर्दैनौँ, डिसोल्युसन गर्दैनौँ, त्यस्तो अभिप्राय थियो भन्ने कुरा उठाइयो यहाँ। त्यसको आधार बिन्दु के हो भने हामीसँग सांस्कृतिक र सभ्य राजनीति थिएन। 47 सालको संविधान लागू हुँदै गर्दाखेरि हामीले 6 महिनामा गभर्मेन्ट चेन्ज गऱ्यौँ, पार्लियामेन्ट डिसोल्युसन गऱ्यौँ। त्यसको विधिशास्त्रीय संरचना, त्यसको राजनीतिक आवास र त्यसलाई परिपूर्ति गर्ने संविधानवादको रूपमा हामीले 76(5) यस्ता खालका फेरि घटनाहरू पुनरावृत्ति नहोस्, बस संसदले आफ्नो पुरा अवधि चलाओस् भन्ने यो उद्देश्य हो। तर त्यसको दुरुपयोग भयो भन्ने। म अब फेरि तपाईँ कहाँ आउँछु। अब मैले फेरि बार एसोसिएसनका केन्द्रीय उपाध्यक्षलाई मैले यो राख्न चाहेँ। अब यो जब यो विषय राजनीतिक रूपमा एक प्रकारले 2 ध्रुवमा राजनीतिक दलहरू अथवा सांसदहरू लागिरहेको अवस्थामा यस्तो खालको विषयमा चाहिँ बार एसोसिएसनले चाहिँ विज्ञप्ति नै एउटा पक्षलाई मात्रै पक्ष पोषण हुने गरी चाहिँ विज्ञप्ति निकाल्नुको कारण चाहिँ के हो त? त्यो अर्को पक्ष त स्वाभाविक रूपमा त्यसबाट त त्रसित अथवा गुनासो भएको अथवा त्यो पक्षधरका केन्द्रीय समितिकै साथीहरूको चाहिँ आपत्तिजनक चाहिँ स्ट्याटसहरू पनि आएको देखिन्छ सामाजिक सञ्जालहरूमा। यसमा के छ बारको आधिकारिक धारणा चाहिँ? धन्यवाद दर्शनजी। अब यसमा सबभन्दा पहिला सुमनजीले राख्नुभएको कुरामा म सहमत हुँदाहुँदै पनि एउटा कुरा अलिक एडिङ अथवा डिफर गर्छु। त्यो के हो भने वर्तमान संविधानले प्रधानमन्त्री दिने व्यवस्था भनेको प्रतिनिधि सभाको सदस्य र संसदीय दलको नेता होइन, प्रतिनिधि सभाको सदस्य वा संसदीय दलको नेता चाहिँ हो। किनभने प्रतिनिधि सभाको सदस्य मात्रै पनि प्रधानमन्त्री बन्ने व्यवस्था अहिलेको प्रोभिजन हामी छलफल गरिएको विषय हो। त्यसैले गर्दाखेरि उहाँले भन्नुभएको कुरामा चाहिँ अब अहिले मैले अलिकति डिफर राखेको कुरा के हो भने प्रतिनिधि सभाको सदस्य र संसदीय दलको नेता होइन, प्रतिनिधि सभाको सदस्य वा संसदीय दलको नेता चाहिँ हो। अब जहाँसम्म यहाँले राख्नुभएको कुरा चाहिँ नि अब राजनीति ध्रुवीकरण भइरहेको विशेष संविधानको विषय चाहिँ नि राजनीतिक विषय पनि भयो, कानुनी विषय पनि भएको हुनाले ध्रुवीकरण भएको छ, स्वाभाविक हो। र नेपाल बारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने विज्ञप्ति नै जारी चाहिँ नि गरेको विषय चाहिँ कसैको पक्ष पोषणको लागि होइन। नेपाल बार एसोसिएसन संविधानको सर्वोच्चता स्वीकार गर्दछ। नेपाल बार एसोसिएसन
कानुनी राजको परिकल्पना गर्दछ। त्यहाँ कोही पात्र व्यक्ति अनि को कहाँ रहनुभएको छ सँग सम्बन्ध राख्दैन। संयोगले आज चाहिँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, सामान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, त उहाँको विरुद्ध देखिएको जस्तै मात्रै हो। त्यो ठाउँमा कोही पनि कार्यकारी प्रमुख भइदिनु भएको भए अथवा अझै भनौँ चाहिँ राष्ट्र प्रमुख भइदिनु भएको भए पनि नेपाल बारको धारणा सदैव यही नै हो। किन भन्दाखेरि संविधान सम्मत कार्यपालिकाबाट कामहरू भएन। राज्यको चाहिँ अब मुलुकको राष्ट्रको चाहिँ संरक्षकहरूबाट पनि संरक्षकत्वको भूमिका निर्वाह हुन सकेन। त्यसैले नेपाल बारले आफ्नो धारणाहरू विज्ञप्ति मार्फत सार्वजनिक गरे हो। अब म फेरि अधिवक्ता रेवती रमन भण्डारीतर्फ आएँ। अघि नै सुमन चन्द्र कार्कीजीले भनिसक्नुभयो, संविधानको धारा जुन 76 छ, 76मा विभिन्न क्लजहरू छन्, 9वटा सम्म छ, कति 9वटा मलाई 9वटा उपधाराहरू छन्, 10वटा रहेछन्। र विशेष गरी अहिलेसम्मको संसदीय व्यवस्था मान्ने भएको ठाउँमा 3वटा व्यवस्थामा करिब त्यो अन्त हुन्छ। त्यो भनेको उहाँले भन्नुभयो यस्तै बहुमत प्राप्त प्रधानमन्त्री अथवा दुई दलहरूको चाहिँ प्रधानमन्त्री, त्यसपश्चात चाहिँ के भन्दाखेरि सबभन्दा ठुलो दलको प्रधानमन्त्री, त्यो पनि हुन सकेन भने स्वाभाविक रूपमा मध्यावधि हो जाने हो। तर यहाँ चाहिँ क्लज के थपियो भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा त्यो अघि कुरा नै आउँछ। मैले मात्रै यो अवस्था हुने स्थितिमा यो बनाइएको हो। यसको अर्थ चाहिँ जब यो धारामा आइपुग्छ, हाम्रो अधिवक्ता मानबहादुर जुमलाजीले जुन भन्नुभयो, त्यो धारा चाहिँ संसदीय दलको नेता त्यहाँसम्म हुन्थ्यो होला, तर यो धारा जब उपधारामा प्रवेश गर्छ त्यस पछाडि त होइन, यो चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री अथवा मन्त्री परिषदको सिफारिसमा गर्ने हो। तर गर्दाखेरि यति छिटो गरिएको छ कि जनतालाई, राजनीतिका सामान्य चाहिँ अध्ययन गर्ने बुझ्नेहरूलाई पनि पत्यार लाग्दैन क्या कि यति छिटो निर्णय भएको छ, यति छिटो मन्त्री परिषदको बैठक भएको छ, यति छिटो त्यसको चाहिँ फेरि ओके गरिएको छ अथवा विघटन गर्ने। यसमा चाहिँ संशय छ क्या। यो संशयलाई अलिकति बुझाइदिनु पर्यो क्या आम दर्शकहरूलाई। अनि यो छिटो र ढिलो भन्ने कुरा, राति र दिउँसो भन्ने कुराको कुनै कानुनी र संवैधानिक कुनै म्यान्डेटरी व्यवस्था छ र? राष्ट्रपतिको त कानुनी सल्लाहकारहरू हुन्छ, अरू सल्लाहकारहरू हुन्छ, त्यो हिसाबले भन्न खोजेँ। रूपमाङ्गत कटुवाललाई तिमी प्रधान सेनापतिमै कायम छौ भनेर रामवरण यादवले रातारात चिठी दिएको होइन? तर योभन्दा त समय लागेको थियो। होइन, राति नै दिएको छ, दिनु 12 बजेको आराइमा दिएको छ। राजा वीरेन्द्र राजा भएको र संसदीय 47 साल संविधान भएको बेला पनि कयौँचोटि राति चाहिँ के भने त्यो देनेन दिएर पनि कतिवटा घटनामा चाहिँ के भने राष्ट्रपतिले आएको सिफारिस सदर गरे। अरू त्यसमा कुनै कुरै छैन। अब मैले यसमा ढिलो गर्नुपर्ने या छिटो गर्नुपर्ने कुरै भएन। राष्ट्रपतिले उपधारा 5 बमोजिम, उपधारा 5 को व्याख्या मैले अहिले गरौँ कि पछि गरौँ? अहिले नै तपाईँ राख्नु, अहिले गरौँ। उपधारा 5 को मैले अहिले भन्दाखेरि सिम्पली चाहिँ यसमा अनेकौँ फिलोसफीको खोजी गर्नुपर्ने जरुरी छैन। कुरा के हो मात्रै, मैले एउटै फिलोसफी हो कि हामी वेस्टमिनिस्टर मोडलमै हौँ। किनभने वेस्टमिनिस्टर मिलका जे मेजर क्यारेक्टरहरू छन्, मुख्य विशेषता यसमै छ। दलहरूले चाहिँ के मक्का माध्यमबाट चुनाव लड्ने, चुनावबाट प्रतिनिधि सभाको गठन हुने, प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री हुने, प्रतिनिधि सभाका विभिन्न प्रक्रियाहरूबाट प्रधानमन्त्री नियुक्ति हुने, त्यस्तो प्रधानमन्त्री संसद र जनताप्रति उत्तरदायी हुने, र त्यस्तो बेलामा चाहिँ के भने कुनै पनि बेला संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा विघटन हुने, मध्यावधि निर्वाचन हुने, यो मेजर व्यवस्थाहरू यसमा छन्। तर त्यसमा रहेका कतिपय चिजहरूलाई अलिकति सुधारमुख हामीले गर्यौँ। जस्तो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, अविश्वासको प्रस्ताव राख्दा प्रस्तावित प्रधानमन्त्रीको नामसँग राख्न पाइने, एकपल्ट अविश्वासको प्रस्ताव राखिसकेर फेल भयो भने अर्को 1 वर्षसम्म राख्न नपाइने, अन्तिम वर्ष राख्न नपाइने, यी केही कुराहरू थप्यौँ। जहाँसम्म संविधानको धारा 5 धेरै अलमल देख्छु क्या म। त्यो निर्दलीय धारा हो कि बहुदलीय व्यवस्थामा आधारित धारा हो? होइन, त्यहाँ त निर्दलीय ढङ्गले जान पाइन्छ भनेको बहसहरू सुन्छु। केही पनि होइन, सिम्पली कुरा हो। तपाईँलाई भनिदिउँ, उपधारा 5 मैले बुझेको संविधान सभामा संविधान मस्यौदासँग छलफल हुँदाका कतिपय विषयहरूलाई अहिले पनि स्मरण गरिरहँदा स्पष्ट भनौँ, धारा 2
धारा 1लाई जोड्ने पर्दा क्लियरै छ। धारा 2 दलहरूको बिचको समर्थनमा प्रधानमन्त्री हुने अथवा दलहरू मिलेर बहुमत जुटाइदिएपछि त्यसो दलको नेता चाहिएन। कुनै पनि प्रतिनिधि सभाको सदस्य भनेको मान्यौँ शेरबहादुर देउवा अहिले नेपाली काङ्ग्रेसको दलको नेता हुनुहुन्छ, त्यहाँ अर्को कोही रामचन्द्र वा प्रकाशमान या शेखर के अरे शशाङ्क कोइराला जो पनि प्रधानमन्त्री हुन पाउने, स्वतन्त्र सांसदको हैसियत भएका राजेन्द्र लिङ्गदेनदेखि लिएर दुर्गा पौडेलसम्म पनि दलहरूले तिनलाई समर्थन गर्छन् भने, समर्थन दलहरूले गर्छन् भने 2मा पनि उसले प्रधानमन्त्री हुन पाउने। त्यो भएन, 3मा सबभन्दा ठुलो दलको हैसियतको दलको नेता प्रधानमन्त्री हुने कुरा क्या? 4 पछि 5 गयो। 5 को कुरा के मात्रै हो भने कहिलेकाहीँ के हुन्छ भने यही हाम्रो अस्तिकै सिनारियो भने फ्ल्याटै चाहिँ फ्लोर क्रस गरेर माधव नेपालहरूले या उपेन्द्र यादवजीहरूले चाहिँ के भने के अरे अस्ति नै के अरे उसमा 3मा त दिनु भएन नि, 2मा त दिनु भएन नि उहाँले समर्थन। शेरबहादुरजीलाई 2मै यो यसरी चाहिँ तिमीलाई समर्थन भनेर चाहिँ यो जसरी 5 को प्रक्रिया उहाँले सही गर्नुभयो, त 2 को प्रक्रिया त सही गर्नु भएन, त्यो बेला त तयार हुनु भएन नि। तर हो यो उपधारा 76 को धारा 5 भनेको के हो भने यदि दलहरूलाई फेरि मौका दिएको 2मा किन धारा 5 मा स्वतन्त्र छैन त्यो धारा, उपधारा 2 सँग जोडियो। उपधारा 2 बमोजिमको सदस्यले विश्वसनीय आधार देखाउनु भनेको 2 बमोजिमको सदस्य भनेको के भनेको 2 बमोजिमको सदस्य भनेको 2 भन्दा बढी दलहरूको समर्थन प्राप्त गर्ने सदस्य भनेको त्यो बोलेन नि। यता त 2 वा 2 भन्दा बढी दल बोल्यो, तर यहाँ त बोलेन नि त। होइन किन बोल्ने भने कुरा बोला अर्को कुरा आउँथ्यो, फेरि यो धारै बेकुबो भन्ने कुरा आउँथ्यो नि त। किन यो जस्ता तस्तै सारियो हो? यसैमा के हो भने 2 बमोजिमको भनिसकेपछि यसलाई फेरि यसरी बुझ्नु, यो एकचोटि दलहरूलाई हिजो मिल्यौ न तिमीहरू, हिजो एकचोटि यो हिजोको 2 को प्रक्रियामा तिमीहरू मिलेनौ, त ठिक छ एकचोटि फेरि 2 बमोजिमको प्रक्रियामा मिलेर आउँछौ भने फेरि चान्स दिएको हो। ल मैले यो विषयलाई सुमन चन्द्र कार्कीजीलाई मैले सोधेँ, यो उहाँको व्याख्या तर्कसँग तपाईँ कति सहमत हुनुहुन्छ? यस्तो कुरा हो, एकदम यही भित्र कन्सल्टेड हो है। ठ्याक्कै 2टा उदाहरण म निवेदन गरौँ। संविधानवादको मूलभूत विषयवस्तु चाहिँ संसारव्यापी रूपमा के हो भने नि राजनीतिक संविधानवादले कानुनी संविधानवादको एट्याचमेन्ट कसरी गर्छ भन्ने महत्त्वपूर्ण विषयवस्तु धारा 76(5) को अवस्था हो। सैद्धान्तिक रूपमा यसरी बुझौँ, यहाँ दायाँ बायाँ जानु पर्दैन। मानौ फुटबलमा 11 जना खेलाडी हुन्छन्, 10 जना खेलाडीको खेलको कारणले किपरले आफैले गोल हान्न पाउने खेलको नियम बन्छ कि बन्दैन? दुनियाँमा किपर आफैले आफ्नै पोस्टमा गोल हान्ने खेलको नियम हुन्छ कि हुँदैन? अनि त्यस्तो सुसाइड हुन्छ, त्यो त गोल हुन्छ, होइन त्यो नियमै हुँदैन। मैले भन्न खोजेको कुरा के हो भने जब स्वयं प्रधानमन्त्रीले राति पत्रकार सम्मेलन गरेर र त्यसको केही दिन अगाडि चाहिँ उहाँले आफैले संसदमा चाहिँ म अब अल्पमतको प्रधानमन्त्री भएँ भनेर घोषणा गरिसकेपछि, त्यो केही घण्टा अगाडि नै भन्नुभयो नि, घोषणा गरिसकेपछि सेल्फ डिसिजन उहाँले लिनुभयो, म जनताको सार्वभौम सत्ता बोक्न सक्दिनँ भन्ने कुराको कमिट गर्नुभयो उहाँले सार्वजनिक रूपमा, र त्यो चाहिँ पार्लियामेन्टमा पनि इन्डोर्स गरेर उहाँले पार्लियामेन्टमा पनि विश्वासको मत प्राप्त गर्न सक्नु भएन। त्यस्तो अवस्थामा 76(5) को अहिले फरक व्याख्या गरिनु जरुरत छैन। मलाई लाग्छ 76(5) को हामीले उत्तर आधुनिकवादी व्याख्या गर्छौँ, 76(5) को हामीले जुडिसियल एक्टिभिजमको रूपमा व्याख्या गर्छौँ, 76(5) को हामीले के अरे जुडिसियल ओभररिचको रूपमा हामीले व्याख्या गर्नुपर्छ। अर्थात् मैले के भन्दैछु भने कि कानुनको प्रतिगमन व्याख्या हुँदैन, कानुनको त उत्तरगमन व्याख्या हुन्छ, अर्थात् कानुनको भविष्य लक्षित व्याख्या हुन्छ। भविष्य लक्षित व्याख्या कहाँनिर हो भने कि 76(5) को अवस्था कस्तो हो भने मानव 3टै क्याटेगोरीको गभर्मेन्ट बन्न सकेन, विश्वासको मत प्राप्त गर्न सकेन, त्यो बेलामा आफ्नै दलको होल्डिङ मेम्बर पनि प्रधानमन्त्रीको दावेदार हुन सक्ने भयो, उसले बहुमत प्राप्त गर्न सक्ने भयो, चाहे दल फुटाएर ल्याओस् वा नल्याओस्। किनभने एउटा निश्चित सङ्ख्या नभइकन त विश्वासको मत प्राप्त गर्ने अवस्थै हुँदैन। त्यसको आधार भनेको सिग्नेचरी आधार हो। राष्ट्रपतिले अस्ति कुरा आयो नि केही त कृत्य सही गरिएछ भने, जब व्यवस्थापिकाको संरचनाभित्रै राष्ट्रपति चाहिँ त्यो के अरे माथिल्लो सभा र तल्लो सभा अथवा प्रतिनिधि सभा राष्ट्रिय सभाको विषयवस्तु बन्नु भएन, यदि त्यस्तो अवस्थामा तिम्रो पार्लियामेन्टभित्र फलानाको चाहिँ कृत्य भनेर हेर्न मिल्ने कानुनी व्यवस्था हुन्छ? त्यसैले दुनियाँमा वेस्टमिन्स्टर मोडलमा के भनियो भने स्टेट हेड चाहिँ पार्लियामेन्ट्रीको पनि
आबद्धता ग्रहण गर्छ र त्यसले उत्तरदायित्व वहन गर्छ भन्ने सिद्धान्त हो। यसलाई यसरी प्रष्ट हेर्नु, हाम्रो संविधानमा प्रष्ट लेखेको छ, हामी कहीँ तलमाथि हुनु पर्दैन। अब एउटा राजनीतिक पार्टीको खेलको नियमले समग्र संविधानको नियम र व्याख्याको सिद्धान्त भ्रममा पर्छ? पर्दैन। किन पर्दैन? त्यसको व्यवस्था संविधानमै लेखिएको छ। धारा 100 को 2 को कानुनी व्यवस्था र 5, 6, 7 को कानुनी व्यवस्थाले दलहरू फुट्न सक्छन् भन्ने कुरामा पूर्वानुमान गर्यो र त्यही भएर दल सम्बन्धी राजनीतिक दल सम्बन्धी कानुन पनि हामीले 2073 सालमा ल्यायौँ। राजनीतिक दल सम्बन्धी ऐनको कानुनी व्यवस्थामा व्हिप सम्बन्धित पार्टीको व्हिप नमानेर अर्कोलाई मताधिकार दिए बापत त्यो के अरे प्रतिसभाको सदस्य नरहने र चाहिँ ऊ चाहिँ कारबाही पर्ने कानुनी व्यवस्था रहेन। मात्रै कति कानुनी व्यवस्था रह्यो भने राजनीतिक दल सम्बन्धी त्यो पार्लियामेन्टमा भएको सम्बन्धित दलको सचेतकले चाहिँ आफ्नो पार्टीलाई सूचित गर्ने मात्रै कानुनी व्यवस्था रह्यो हो। अब एकछिन बस्नु, अहिले यो सकिएको छैन। किनभने यदि त्यस्तो कानुनी व्यवस्था नभएको भए दलहरूको फुट्ने अनुमान गरिँदैन थियो, राजनीतिक दल सम्बन्धी व्हिपको व्यवस्था हुँदैन थियो र धारा 102 को र 5, 6, 7 को कानुनी व्यवस्था हुँदैन थियो। त्यसले हामीले के भन्नु पर्यो भने अहिले धारा 176 को 5 भनेको चाहिँ त्योसँग मात्रै आबद्धता राख्ने, त्यसको भाषिक संरचनाभित्र मात्रै एउटा व्याख्या गर्न सकिँदैन। होल अफ द एनाटोमी अफ कन्स्टिट्युसन त्यसको भ्यालुजसँग चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। त्यसैले मैले के भने राजनीतिक संविधानवाद राजनीतिक पार्टीभन्दा बाहिरको कुरालाई चाहिँ एन्टिथेसिस अफ त्यो जुन निरङ्कुशता हुन्छ हो त्योसँग जोडेर व्याख्या गर्नु पर्यो। के नेपालको प्रधानमन्त्रीलाई यति धेरै निरङ्कुश हुने अधिकार दिएको छ संविधानले? धारा 176 बमोजिम के उहाँले जुन बेला पनि के अरे बर्खास्त गर्न सक्नुहुन्छ पार्लियामेन्टलाई, डिस्क्लोज गर्न सक्नुहुन्छ पार्लियामेन्टलाई, डिसोल्युसन गर्न सक्नुहुन्छ पार्लियामेन्टलाई? त्यो अवस्था होइन भन्ने तपाईको। त्यसो भएको हुनाले 2 वा 2 भन्दा बढी दलहरूको त्यो जुन धारा 2 अन्तर्गत भन्ने उपधारा 2 अन्तर्गत हुनुपर्छ भन्नेको अर्थ चाहिँ के हो भने चाहे संसदीय दलको नेता भइरहँदाखेरि पनि अर्को मान्छे प्रधानमन्त्री हुने अवस्था सिर्जना हुन्छ, त्यसलाई रिकमेन्डेसन गर भने हो, वा अर्को दलको मान्छे एब्सोल्युटली उसको दलबाट चाहिँ उसले प्रधानमन्त्री हुने अख्तियारी लिएर आउँछ र अरू दलहरूले त्यसलाई समर्थन गर्छ भने त्यसको मान्यता बमोजिम चाहिँ आधार कारण ती मान्छेको नेम लिस्ट लगाएर चाहिँ राष्ट्रपतिले राखेपछि त्यो प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भन्ने कारण सिद्धान्त हो। त्यसैले संविधानमा के लेखिएन भने नि गर्न सक्नेछ, आधार र कारण हेरेर गर्न सक्नेछ भन्ने शब्द प्रयोग भएन, त्यहाँ गर्नु पर्नेछ भनेको। त्यो भनेको पार्लियामेन्टप्रति राष्ट्रपतिले हेर्न पाउँदैन, किनभने पार्लियामेन्टको मेम्बर चाहिँ राष्ट्रपति होइन। ऊ अहिले नेपालको राष्ट्रपति को प्रति उत्तरदायी? कार्यकारिणीप्रति उत्तरदायी हो। अहिलेको राष्ट्रपति चाहिँ नि व्यवस्थापिका सम्बन्ध उत्तरदायी छैन। यस्तो संविधान बनायौँ हामीले। त्यसैले अनुत्तरदायी प्रधानमन्त्रीले अनुत्तरदायी काम गर्ने अधिकार राख्छ संविधानवादको हिसाबले। त्यसो भएकोले प्रधानमन्त्रीको सिफारिस नितान्त गैर संवैधानिक र राष्ट्रपतिको कार्य पनि नितान्त गैर संवैधानिक छ। त्यसैले अहिले एउटा कुरा के आइरहेको, अस्ति एउटा हामीले मिडियाहरूमा हेर्यौँ, फेरि हामी आउँछौँ, ओहो निर्दलीयताको कुरा अहिले थोरै जोड्छु। निर्दलीयताको कुरा आयो, दलका विशेष व्यवस्थाहरू अन्तिम भइसकेपछि राष्ट्रको महत्त्वपूर्ण स्वार्थ लिमिटेड गभर्मेन्ट फर्मेसनका लागि, मोडर्न गभर्मेन्टलाई लिमिटेड गभर्मेन्ट भनिन्छ, लिमिटेड गभर्मेन्ट फर्मेसनका लागि निश्चित राष्ट्रिय स्वार्थहरूका लागि विकल्पहरू वा अपवादहरू वा स्पष्टीकरणका व्यवस्थाहरू राखिन्छन्। त्यस्तै हिसाबले धारा 76(5) चाहिँ एउटा स्पष्ट त्यो विकल्पको व्यवस्था हो। त्यही कारणले सम्मानित सर्वोच्च अदालतले उहाँहरू सभासद हुँदै गर्दाखेरि कार्यपालिकाको फर्मेसन र त्यसका विधि सिद्धान्तहरूको बारेमा जुन जति ओबिटरहरू गएका थिए ती ओबिटरहरू कोर्टले चाहिँ एसेन्सियल डकुमेन्ट हो र मगाएन, ऊ आफै व्याख्यामा समृद्ध हुन चाह्यो। अहिले सम्मानित ठिक छ, हामी यो विषय फेरि तर्क गरौँला। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम विशेष कानुनी बहसमा छौँ। आज हामीले संविधानसँग सम्बद्ध रहेको, विशेष गरी हामी अहिलेको वर्तमान विघटित संसदको सम्बन्धमा छलफल गरिरहेका छौँ। आज असार 26 गते, सम्भवतः अबको 2 दिन पछाडि अथवा असार 28 गते यो विषयमा चाहिँ मुद्दाको फैसला, रिटको फैसला पनि हुनेछ। त्यो फैसला उप हामी कुनै हाम्रो टिप्पणी रहने छैन, तर हामी सम्भावित कुराहरूको बारेमा तर्कहरू गरिरहेका छौँ। र यसै क्रममा हामीसँग आज विभिन्न सङ्घ संस्थासँग पनि सम्बद्ध भएका, राजनीतिक दलसँग सम्बद्ध भएका र आफ्नो पेसा कानुन व्यवसायसँग सम्बद्ध रहेका 3 जना व्यक्तित्वहरूसँग छौँ। उहाँहरू हुनुहुन्छ अधिवक्ता त्रय मानबहादुर रुम्देली, रेवती रमन भण्डारी र सुमन चन्द्र कार्की। म फेरि मानबहादुर रुम्देलीतर्फ आएँ। तपाईँले यो जुन दुवैजनाले तपाईँहरूले चाहिँ
यो असंवैधानिक कदम भनिराख्नु भएको छ र अघि नै उहाँले केही कुरा उठान गर्नुभएको छ। फेरि म उहाँलाई क्वेसन पनि राख्छु फेरि कि यो असंवैधानिक तपाईँहरूले चाहिँ भनिराख्नु भएको छ, तर यो दल या दलले समर्थन गरेको जुन भनाइ छ, अब केपी ओलीलाई 153 जना सांसदहरूको हस्ताक्षर भएको, अनि त्यस पछाडि शेरबहादुर देउवालाई 149 जना सांसदहरूको हस्ताक्षर भएको चाहिँ आफू चाहिँ प्रधानमन्त्री हुनको लागि आफ्ना आधार कारणहरू प्रस्तुत गरेर सम्माननीय राष्ट्रपति कहाँ जानुभयो। अनि त्यो आधार कारण चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ त्यो दुइटै आधारबाट चाहिँ के देख्नुभयो भने उहाँहरू विश्वासको मत प्राप्त गर्ने हैसियत हुनुहुन्न। र यताको तर्क के आइरहेको छ भने जो संसदीय दल जो चाहिँ एमालेको संसदीय दलमा भएको सङ्ख्या अनि त्यस पछाडि जसपाको संसदीय दलको सङ्ख्या जोडेर चाहिँ 153 पुगेको अवस्था छ भने यता चाहिँ संसदीय दलको निर्णय होइन, व्यक्तिहरूको हस्ताक्षर। त्यसकारण चाहिँ दुइटैको दाबी चाहिँ त्यो दुइटैको दल चाहिँ नमिल्ने खालको थियो। संविधानता नमिल्ने, कानुनता नमिल्ने, संसदीय मूल्य मान्यता विपरीत भएको हुनाले पनि राष्ट्रपतिलाई चाहिँ त्यो निर्णय गर्न बाध्य भएको, त्यस पछाडि मात्रै अरू घटनाहरू भएको संसद विघटनको सिफारिस गर्नु पर्यो अथवा त्यस पछाडि मात्रै भयो भन्ने छ नि। अनि यो अवस्था देखिन्छ नि। फेरि यसमा चाहिँ नेपाल बार एसोसिएसनको धारणा चाहिँ के हो? अब यो विषयमा व्यापक चाहिँ छलफल भएको छ, तर वास्तवमा यो चुरो चाहिँ उकिएको मलाई पनि लागेको छैन। धेरै छलफलहरू मैले पनि देखेँ, चुरो उकिएको मलाई पनि लागेको छैन। यो संविधान धारा 76 को उपधारा 5 को व्यवस्थालाई अब यहाँ के भयो भन्दाखेरि माननीय सभासदज्यूले चाहिँ भन्नुभएको कुरा चाहिँ उपधारा 2 सँग जोडिएको छ भन्ने कुराबाट दल चाहिन्छ भन्ने उहाँको लजिक छ। अब यसरी नै आइरहेछ क्या, यसरी नै आइरहेछ। यो संविधान सम्मत छ, विघटन सदर हुनुपर्छ भन्ने पक्षबाट चाहिँ यसरी नै आइरहेको देख्छु म। तर यो उपधारा 5 लाई शब्द पढ्ने हो भने आफैमा पनि प्रश्न छ। हामीलाई धेरै चाहिँ फेलोसिपीहरूको जरुरी पनि छैन। उपधारा 2 मा फर्किनु चाहिँ पर्छ, तर कुन अवस्थामा फर्किनु पर्छ भन्दाखेरि त्यो फर्काउने चाहिँ के हो भन्दाखेरि उपधारामा चाहिँ 5 को प्रोभिजन भनेको प्रतिनिधि सभाका कुनै पनि सदस्य, त्यो कहाँको सदस्य भन्दा उपधारा 2 बमोजिमको सदस्य। धारा 76 को उपधारा 2 बमोजिमको सदस्यले दाबी पेश गर्न पाउने एकजना व्यक्तिले, सदस्यले पनि प्रतिनिधि सभाको, अनि उहाँले आधार प्रस्तुत गर्ने हो राष्ट्रपतिलाई। अब यहाँ यसको अपव्याख्या के भयो भन्दाखेरि उपधारा 2 बमोजिमको दलको समर्थन चाहिन्छ नि। उपधारा 2 बमोजिमको प्रक्रिया पुरा गर्नुपर्छ, चाहिँ कार्यविधि पुरा गर्नुपर्छ, दल चाहिन्छ भनेको छँदै छैन। उपधारा 2 बमोजिमको प्रतिनिधि सभाको सदस्यले भनेको उपधारा 2 मा प्रतिनिधि सभाका सदस्यहरू छन्, कस्तो कस्तो खालका चाहिँ सदस्यहरू त्यहाँ उपस्थित हुन्छन्, बन्छ, त्यहाँ दलहरूको प्रतिनिधित्व हुन्छ भने त्यो भित्रको उपधारा 2 भित्रको कुनै पनि प्रतिनिधि सभा सदस्यले आधार प्रस्तुत गर्न सक्छ। यहाँ के छ भन्दाखेरि प्रतिनिधि सभाका एउटा व्यक्ति कुनै पनि सदस्य उपस्थित हुन सक्नुहुन्छ र उहाँले उसरी आधार प्रस्तुत गर्ने हो। अब माननीय सदस्यले चाहिँ अघि नै पनि राखिसक्नु सभासदज्यूले यो प्रतिनिधि सभा अथवा भनौँ न एकछिनको लागि गोलमोटल दुईटै सदनलाई संसदको चाहिँ आयु चाहिँ राख्ने गरी नै हामीले ड्राफ्टिङ गरे हो। हामीले सुनेका छौँ नि राजनीतिको कुरा, राजनीतिक चेत राख्ने चाहिँ सोच राख्ने अनि चाहिँ जानकारी राख्न चाहने मान्छेले दुनियाँले गरेका छैन। हिजो छलफल के भएको थियो छ नि। आज यो अथवा हामी अब के छौँ होइन, किनभने अब चाहिँ पोलिटिकल्ली चाहिँ अब चाहिँ एफिलिएटेड भएको कारणले विभिन्न कुराहरू मान्छेको आफ्नो धारणा आउनसक्छ। म त प्रोफेसनल हो नि, म आफै व्यक्तिगत रूपले पनि प्रोफेसनल हो र नेपाल बार एसोसिएसनको एउटा सार्वजनिक धारणा पनि भइसकेको छ। भनिसकेपछि त्यहाँ त त्यस्तो होइन नि। हाम्रो संविधानले भन्यो 5 वर्ष प्रतिनिधि सभाको कार्यकाल तोकिनै दियो, 5 वर्ष हो। हेर्नु 5 वर्षसम्म चाहिँ अब चाहिँ गर्न पाइँदैन। त्यसलाई के अरे चाहिँ 2077 फागुन 11 को चाहिँ सर यही विषयमा त आखिर व्याख्या भइसकेको छ नि त। सर्वोच्च अदालतले संवैधानिक इजलासले त व्याख्या हिजो भइसकेको छ नि त। फागुन 11 मा त्यहाँ बोलिसक्यो हाम्रो प्रणाली भनेको संसदीय प्रणाली त हो, वेस्ट एडमिनिस्ट्रेटिभ प्रणाली त हो, तर आफ्नै खालको हो है।
हाम्रा अभ्यासहरूले सृजित, हाम्रा अनुभवहरूले सृजित हामीले चाहिँ यो खालको चाहिँ संसदीय प्रणाली हो। नेपालको संसदीय प्रणाली भनेको यो अलग खालको हो भनिसक्यो नि हिजै, होइन, परम्परागत होइन। र त्यति मात्रै होइन, बृहत्तर हिजोको चाहिँ मुद्दामा पनि छलफल भएको छ। अघिल्लो मुद्दामा पनि संसद विघटन, यो संसद यो संविधान आइसके पछाडिको अघिल्लो चाहिँ प्रतिनिधि सभा विघटनको मुद्दामा व्यापक छलफल भएको छ। र त्यो छलफलको निष्कर्ष स्वरूप चाहिँ अदालतले चाहिँ संक्षिप्त आदेश अथवा हिजोको चाहिँ फागुन 11 को फैसलामा बोलिसकेको छ। त्यहाँ भनिसकेको छ कि यो कसैको स्वेच्छा, कसैको रहर, कसैको चाहिँ फाइदाको निम्ति चाहिँ विघटन गर्न पाइँदैन। यसको कार्यकाल 5 वर्षको हुन्छ। यो आफ्नै खालको विशेषता हो। संविधान सभाको अभ्यासबाट सृजित, नेपालको अभ्यासबाट सृजित चाहिँ यो बेग्लै प्रकृतिको हो। त्यहाँ बोलिसक्यो, त्यहाँ व्याख्या गरिसक्यो। र 1 देखि धारा हो, त्यहाँदेखि धारा 76 को 1 देखि 5 सम्मको प्रक्रियागत रूपले कार्यान्वयन हुनै पर्छ। हाम्रो अदालतको फैसला हो। त्यसैले गर्दाखेरि अहिले सुमनजीले राख्नुभएको फिलोसफी पुरा भएन, होइन चाहिँ कोर्स चाहिँ पुरा भएन, चाहिँ त्यो कोर्स पुरा आफ्नो ठाउँमा छ। आधार प्रस्तुतहरूलाई चाहिँ एकचोटि पुरा गर्न उहाँले ल्याउनुभएको फिलोसफीलाई यो हिजो सर्वोच्च अदालतको फैसला, अघिल्लो फैसला, अनि हाम्रो चाहिँ उपधारा 5 को चाहिँ व्यवस्थाले क्लियर बोलिरहेको छ। उपधारा 2 बमोजिमको प्रतिनिधि सभाको कुनै सदस्यले आधार प्रस्तुत गरेमा भनेको त्यो आधार के त भन्दाखेरि 5 वर्षसम्म प्रतिनिधि सभाको त्यति मात्रै बोलेन सर्वोच्च अदालतको हिजोको चाहिँ फागुन 11 को फैसलाले। त्यति मात्रै बोलेन, अनावश्यक जनतालाई दायित्व बोध, आर्थिक दायित्व बोकाउने गरिकन चुनाव यसरी गर्नु हुँदैन। कसैका स्वेच्छाले, कसैका इच्छाले, कसैका मनले, होइन, कसैको चाहनाले हुन सक्दैन। आर्बिट्रेरी इन्ट्रेस्ट आर्बिट्रेरी इन्ट्रेस्टबाट हुन सक्दैन भनेर हिजो फैसलामै बोलिसक्यो नि त, होइन। र त्यति मात्रै भनेन, अन्तर्राष्ट्रिय अभ्यासहरूमा संसदीय प्रणाली भएको मुलुकहरू अपनाउने मुलुकहरूले पनि आज चाहिँ के गरिसके भन्दाखेरि जनप्रतिनिधि संस्थाको चाहिँ एउटा सर्टेन आयु राखिसक्यो भन्यो। त्यसमा किन त्यो बोल्यो भन्दाखेरि त्योभन्दा अगाडिको चाहिँ त्यो बेलाको बहसमा उठेको थियो, होइन। अब बेला वेस्ट एडमिनिस्ट्रेटिभ प्रणालीको चाहिँ भनौँ न जननीय बेलायतकै कुरा लिउँ, होइन। त्यहाँ पनि त फिक्स टर्म चाहिँ पार्लियामेन्ट एक्ट आइसक्यो, होइन। सर्टेन अवधिसम्म पार्लियामेन्ट अब डिजोल्युसन हुन सक्दैन। हिजो हाम्रो संविधानमा 47 संविधानमा संसद विघटन सम्बन्धी चाहिँ एउटा धारा नै व्यवस्था थियो, त्यो आज चाहिँ छैन। र सँगसँगै चाहिँ उहाँसँगको कुरा म फिलोसफी के जोड्न चाहन्छु भन्दाखेरि इज डेम जेनरिसको सिद्धान्त बमोजिम, यहाँ एउटा सिद्धान्त म अलिकति जोड्छु, अझै धारा उपधारा प्रश्न छैन भन्ने भयो भने, होइन। माननीयज्यूको चाहिँ कुरा चाहिँ उपधारा चाहिँ 5 र चाहिँ 2 जोडिने नै हो, होइन। यस्तो प्रश्न थिएन, मैले त क्लियर गरिसकेँ। उपधारा 2 बमोजिमको प्रतिनिधि सभाको कुनै सदस्यले आधार प्रस्तुत गरेमा भनेको त्यो उपधारा 2 बमोजिमको आधार प्रस्तुत गर्नुपर्छ भनेको होइन क्या यहाँ, होइन। त्यो बमोजिमको आधार प्रस्तुत गर्नुपर्छ भनेको होइन कि त्यो बमोजिमको सदस्यले आधार प्रस्तुत गरेमा, होइन। भनिसकेपछि त त्यो प्रतिनिधि सभा कायम राख है, 5 वर्ष राख्नुपर्छ, कुनै पनि हालत त्यति जानुपर्छ, दायित्व अनावश्यक दायित्व बोकाउनु हुँदैन भन्ने सन्दर्भमा व्याख्या भएको हो। र यसको प्रिन्सिपल के हो अहिले 5 वर्ष चाहिँ हुनैपर्छ भन्ने छैन नि त। फेरि त्यो कोर्स पुरा भइसकेपछि त गर्दा त हुन्छ नि त। त्यो त हो, यहाँ त समस्या त कसले चुनाव गर्ने जस्तो देखिन्छ क्या अहिलेको राजनीतिक माहौल चाहिँ त्यो देखिन्छ। यहाँले भन्नुभएको जस्तो त्यो भएन। र इजिस्ट्रेम जेनरिसको चाहिँ सिद्धान्त अनुसार के भन्छ भन्दाखेरि यदि अगाडि कुनै कुनै सिद्धान्त भयो अगाडि कुनै विशेष व्यवस्था छ र त्यस पछाडि चाहिँ व्यवस्था छ किनभने त्यो सरललाई चाहिँ त्यो अगाडि त्यो 2 उपधारा 2 कै व्यवस्था जोडिएर आएको चाहिँ भन्दाखेरि चाहिँ त्यो अघिल्लो व्यवस्था चाहिँ लागू हुन्छ है भनिसकेपछि उपधारा 2 चाहिँ अब यहाँ प्रश्न नभएको भए पनि उपधारा 2 खोजेको भए पनि उपधारा 5 ले अनि त्यो सिद्धान्तका आधारले पनि अनि यो चाहिँ नै लागू उपधारा 5 चाहिँ क्लियर छ भन्ने कुरा चाहिँ मेरो प्रश्न धारणा हो। म अब फेरि अब अन्तिममा संविधान सभाका सदस्य रेवती रमन भण्डारी तपाईँ उहाँलाई हुन त तपाईँ दुवैजनाले विभिन्न तर्कहरू दिइराख्नु भएको छ। उहाँले ती तर्कहरू प्रस्तुत गर्न कति समय मैले दिन सक्छु त्यो आफ्नो ठाउँमा छ, तर मूल कुरा चाहिँ यसको लजिक नै ठुलो कुरा हो। लजिकको हिसाबले उहाँले त्यसलाई दिइराख्नु भएको छ। मेरो क्वेसन यहाँ 2टा छ। यहाँ यति मात्रै प्रश्न पारिदिनुहोस्, यो धारा उपधारा जुन 5 छ 5 को कुरा भन्दा पनि मूल कुरा भनेको के भन्दाखेरि एउटा त यो कोर्स एकचोटि राष्ट्रपतिज्यूले चाहिँ यसलाई कोर्स पुरा गरेर आधार त्यति बेलाको अवस्थामा पुरा गरेको भए एउटा कुरा हुन्थ्यो। जस्तै एउटाले 153 एउटाले 146 तत्काल कायम रहेको बहुमत भए पुग्ने त्यो 153 150 नचाहिने त्यो भए दिँदा भइहाल्थ्यो। एउटा त्यो कोर्स पुरा गरेन भन्ने एउटा आरोप छ, गम्भीर आरोप छ। र अर्को चाहिँ के छ भन्दाखेरि
त्यसमा के छ भने यदि त्यसरी कुनै दल मानिलौँ जसपाले आफ्नो संसदीय दलले निर्णय गरेको भन्दा बाहिर चाहिँ सांसदहरूले चाहिँ उल्टो चाहिँ फ्लोर क्रस गर्यो भने अथवा नेकपा एमालेकोहरूले क्रस गर्यो भने त्यो बेलाको अवस्थामा त कारवाही गर्दाखेरि त उनीहरूले मतदान गर्न नपाउने अथवा त्यस्तै अवस्था भयो भने आखिर चुनाव अरू दलहरू चाहिँ चुनावदेखि भाग्न खोजे जस्तो है अनि डराए जस्तो केपी ओलीको सरकार चाहिँ चुनाव भनेपछि एकदम हतारिएको भन्ने अवस्थामा त आखिर त्यति बेला त चुनाव आखिर हुने नै हो नि त नपुग्दाखेरि भनेपछि किन आत्तिनु पर्यो यहाँ चाहिँ आरोप किसान आफ्नै चाहिँ प्रधानमन्त्रीत्व कालमा आफ्नै मन्त्री परिषद भएको बेलामा चुनाव गराउनलाई मात्रै गरेको किनभने विभिन्न हटकण्डा अपनाउनलाई भन्ने आरोप छ क्या यो कुरालाई संविधान त राजनीतिक रूपले तपाईँ यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यस्ता भन्नेहरूलाई चाहिँ जवाफ के दिनुहुन्छ मैले अब साथीले धेरै कुरा राख्नु त्यसको पर्याप्त समय तपाईँसँग भएछ त मलाई लागेन म एउटा कुरा सुरु गरौँ हजुर मानवाजीले उगिल साहबले 5 वर्ष कार्यकाल भन्नुभयो है संविधानको धारा 225मा हेर्नुहोस् 5 वर्ष यसरी लेखिन्छ क्या यहाँ हेर्नुहोस् गाउँसभा नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ बस यो 5 वर्ष भनेको यो भनेको अगाडि विघटन हुने कुनै सम्भावना हुँदैन टोकेर लेखिदियो अझ जानुस् धारा 85मा के लेख्यो यो संविधान बमोजिम अगावै विघटन भएमा पो लामो रहेछ त शब्द त 5 वर्ष भनेछ भनेको मतलब यो संविधानले के गर्यो भने स्थानीय तह चाहिँ 5 वर्ष एब्सोल्युटली 5 वर्षै हुनेछ अझ थप 6 महिनासम्म त्यसो भने उपधारा 5 चाहिँ किन राखियो म भन्न आउँदैछु 2 यही छ प्रश्न दोस्रो कुरा म आउँदैछु त्यहाँ त्यसैले मैले के खण्डन गरेँ भने यो संविधानले एब्सोल्युटली 5 वर्ष भनेकै होइन यो कुनै फिलोसफीको हाम्रो जुन वेस्टमिनिस्टर मोडलको जुन कन्स्टिट्युसनल फिलोसफी हो नि यो फिलोसफीले 5 वर्ष ठ्याङ्गै भन्नै मिल्दैन त्यस कारणले भनेनौँ 2 जहाँसम्म चाहिँ यो हाम्रो कुन फिलोसफीमा अडेर कुन दृष्टिकोण सिद्धान्त मान्यता अडेर यो संविधान निर्माण भयो भन्दा संविधानको प्रस्तावनाको 4औं अरबमा हेरौँ प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाका आधारमा हाम्रो शासन प्रणाली सञ्चालन गरी चाहिँ लेखियो म यसमा 5 मा आउँछु तपाईँलाई भनौँ हाम्रो पार्लियामेन्ट कसरी चल्छ सामान्य हाम्रो पार्लियामेन्टमा पार्लियामेन्टको सदस्य भएर गएको मान्छे पार्लियामेन्टको सिटमा बस्दा अर्को पार्टीको सिटमा गएर बस्न पाइँदैन सिटमा त्यो कारबाही गर्दा हुन्छ भयो नि त कारबाही गर्ने संसदै पद खारिज कारबाही गर्ने कुरा बेग्लै कुरा हो कारबाही कुरा हुन्छ पाउनुहोस् म पाउँ हाम्रो प्रणाली भनेको कस्तो हो भने संसदले दलको प्रमुख सचेतकको स्वीकृति बिना विशेष समयमा बोल्न पाउँदैन दलको नेता प्रमुख सचेतक नेताको स्वीकृति बिना प्रस्ताव प्रस्तुत गर्न पाउँदैन हाम्रो नियमावलीमा छ हाम्रो अभ्यासमा छ हाम्रो परम्परामा छ भारतको परम्परामा छ बेलायतको परम्परामा छ अभ्यासमा छ यति कडा दलीय अनुशासन भएको हाम्रो संवैधानिक मान्यता सिद्धान्त भएको यो संविधान हो अब कसरी म आउँदैछु यहाँ म त्यो धारा 5 मा यी कुरा पुष्टिको धारा 5 ठङ्गैमा भनिहाल्छु हामी यति कडा दलीय र त्यसैको आधारमा राजनीतिक दल यही संविधानका राजनीतिक दल सम्बन्धी ऐन बनेको छ त्यो ऐनले के भनेको छ भने प्रत्येक संसद दलका सदस्यहरू रहनेछन् दलका सदस्यहरूले दलीय अनुशासन दलको अनुशासन भन्नाले दलको विधान बमोजिमको अनुशासन राजनीतिक दल बमोजिम अर्को दलको विधान बन्छ त्यो विधानलाई सबै दलका सदस्यले स्वीकार गर्नुपर्छ हाम्रो दलीय मान्यतामा आधारित दलीय अभ्यासमा आधारित दलीय प्रतिस्पर्धामा आधारित संसदीय व्यवस्था भएको हुनाले हामी कल्पना पनि गर्न सक्दैनौँ र केमा हुइप लाग्छ स्पष्ट लेखेको छ 1 संसदमा हुने हर निर्वाचनमा हुइप लाग्छ चाहे राष्ट्रपतिको निर्वाचन होस् चाहे प्रधानमन्त्रीको निर्वाचन होस् चाहे विश्वासको मतको विषय होस् चाहे अविश्वासको मतको विषय होस् बजेट नीति कार्यक्रमको विषय यी मेजर विषयमा तपाईँ राष्ट्रपतिले कसरी विश्वास गर्ने केपी ओली एमाले दलको मान्छे प्रधानमन्त्रीको दाबी गर्दै हुन्छ आफ्नो दलको दाबी लिएर जानु स्वाभाविक हो किनभने 2 बमोजिमको समर्थन दलीय नै समर्थन भनेको छ नि त 2 मा त सदस्यहरूले भोट हाल्ने भनेको छैन प्रधानमन्त्री चाहिँ सदस्यले दाबी गर्न सक्छ भनेको छ तर त्यस्तो प्रधानमन्त्री यदि हो धारा 5 मा यदि लेखे तर
यो धाराको प्रयोजनको निम्ति दलीय अनुशासन यसमा लाग्ने छैन भनेर प्रतिबद्धात्मक वाक्यबाट खुल्ला नगर्दासम्म यो दलीय संविधान हो। यो दलको आधारमा छ। म आउँदैछु 5मा 5लाई पुष्टि गर्न भन्दैछु। यदि होल सोल यो संविधानको हाम्रो प्रणाली बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीका आधारमा हुनेछ। यसमा दलहरूले चुनाव लड्नेछन्। चुनाव लडेर निर्वाचित भएको प्रतिनिधि राष्ट्रिय सभाको आफ्नो दलको दल हुनेछ, दलको विधान हुनेछ, त्यसले पालना गर्नुपर्छ, दलीय अनुशासन पालन गर्नुपर्छ भनेर होल सोल दलीय प्रणाली, दलीय अनुशासन, दलीय व्यवस्था, दलीय प्रतिस्पर्धा लेखिसकेपछि यदि यसलाई दलभन्दा बाहिर अरू स्वतन्त्र हिसाबले जसलाई प्रधानमन्त्रीमा भोट हाल्न पाइने, समर्थन गर्न पाइने, हस्ताक्षर गर्न पाइने हो भने उपधारा 5मा के लेखिन्थ्यो भने तर यो धाराको यस्तो विश्वसनीय आधार प्रस्तुत गर्दा कुनै पनि दलको सदस्यले कसैलाई पनि विश्वास गर्न सक्नेछन् भनेर खुलाएको त्यो अवस्थामा कोर्स चाहिँ पुरा गर्न दिनु पर्थ्यो नि त। कोर्स कुन जस्तै मैले भन्न खोजेको 23 जना सांसदहरू त्यति बेला चाहिँ सही गरे। सांसदहरूले पछाडि 23 जना, पहिला त 28 जना 27 जना होला, कारवाही गराउँदा हुन्थ्यो नि त। सुन्नुहोस्, राष्ट्रपतिले किन त्यसमा विश्वसनीय आधार देख्नु भएन? किन देख्नु भएन? म भन्छु किन देख्नु भएन भने यो त्यति बेला 26, अहिले 23 होइन अदालतमा 26 जना त भोलि त नेकपा एमाले दलको हुइप त लाउँछ नि त। हुइप लाएपछि के राष्ट्रपतिले हुइप क्रस गर्लान् भन्ने अनुमान गर्ने कि कानुनको पालन गर्छन् भन्ने अनुमान गर्ने? दलका सदस्यहरूले सम्मान्य राष्ट्रपतिले के स्वाभाविक र हरले के बुझ्नुपर्छ भने दलका सदस्यहरूले फ्लोर क्रस गर्नेछन् भन्ने अनुमान यो संविधानको। अब मैले यसैमा यहाँलाई एउटा कुरा क्लियर भयो। यसलाई फेरि म क्लियर गर्छु, एकै वाक्य क्लियर गर्छु। सम्मान्य राष्ट्रपतिले एमाले संसद दलका सदस्यहरूले र जसपाका संसदीय दलका सदस्यहरूले भोलि फोरकास्ट गर्नेछन् भनेर गैर कानुनी काम गर्नेछन् भनेर अगाडि नै रोकेको अगाडि नै अनुमान गरिदिनु पर्ने? यति अराजकतापूर्ण व्याख्या हुन्छ दुनियाँमा? त्यो नहोस् भन्नको लागि त्यो भन्दा अगाडि नै रोकेको। त्यो रोक्नुपर्छ। त्यो अब यसैमा मैले थप राखेँ। यो संविधान र एउटा वाक्यमा यो संविधान र कानुनको संरक्षकको हैसियतले जुन गरेको संविधानको गैर कानुनी फ्लोर क्रसलाई मान्यता दिने गरी राष्ट्रपतिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दलको भन्दा बाहिर गएको सदस्यहरूलाई मान्यता दिए त केपी ओलीलाई किन 153 किन नमान्ने? उहाँसँग दल छ नि त, उहाँसँग दल छ, दलको अनुशासन मान्छन् भन्ने अनुमान स्वाभाविक हुन्छ। त्यो चाहिँ नमान्ने अरे भोलि दलको फ्लोर क्रस गरेर अनि के अरे गैर कानुनी कानुन मिच्नु हो। त्यो फ्लोर क्रस गर्नु भने कानुन मिच्नु हो, दण्डित हुने कुरा हो। भोलि दण्डित हुने कुरालाई आज राष्ट्रपतिले लाछा लगाइदिनु पर्ने। त्यसैले राष्ट्रपतिको कदम अथवा चाहिँ विघटन गर्ने अथवा त्यो ठिक छ भन्ने। अब मैले यही रोकेँ। हजुर, तपाईँले एकदम विषयवस्तु प्रश्न पारिसक्नु भएको छ। म अन्तमा सुमन चन्द्र कार्कीलाई मैले राख्न चाहेँ। उहाँको भनाइअनुसार राष्ट्रपतिजीले जुन गर्नुभएको विघटन हो र निर्वाचनको लागि चाहिँ आगामी निर्वाचनको लागि चाहिँ जुन मिति तोक्नु भएको छ, जो मन्त्री परिषदले निर्णय गरेको, त्यो कुरा चाहिँ ठिक छ भन्नुभएको छ। किनभने उहाँले त्यो अनुकूल त्यो पक्षपोषणतिर लाग्ने कुतर्फबाट भएको हुनाले हो। तर अर्कोलाई चाहिँ त्यो एकदमै असंवैधानिक बनाएको छ। यसमा म तपाईँले एकदम यो विषयमा मात्रै रहनुहोस्, म तर्क राख्न चाहन्छु। तपाईँले एउटै विषयमा घन्टौँ चाहिँ तपाईँ छलफल गर्न सक्नुहुन्छ, तर्क गर्न सक्नुहुन्छ। त्यो मलाई थाहा छ, सबै आम मान्छेहरूलाई थाहा छ। मलाई यति मात्रै भन्नुहोस् कि राष्ट्रपति भनेको कुनै व्यक्ति होइन, संस्था हो। तर राजनीतिक पार्टीहरूको स्वार्थको निम्ति, मुलुकलाई अस्थिर बनाउनको लागि अथवा मुलुकलाई चाहिँ यस्तो अवस्थामा पार्नको लागि एउटा संस्थालाई यसरी प्रयोग हुँदा, किनभने विवादमा आउनु पनि ठुलो कुरा हो। अब सामान्य विवाद पनि हल्ला कुरा हो, तर यस्ता विवाद जसले चाहिँ संविधानमाथि नै धावा बोल्ने, व्यवस्थामाथि नै धावा बोल्नेहरूलाई चाहिँ फाइदा पुगिरहेछ, यसले चाहिँ फाइदा गर्छ गर्दैन? तपाईँ यसमा रहेर चाहिँ विशेष तपाईँले तर्क राख्नु होला। हजुर, अब सभासदज्यू यो संविधान निर्माण गर्दाखेरि सभा हलभित्रै हुनुहुन्थ्यो, तर अहिलेको औपचारिक अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ उहाँ सभा हलभित्र रहेको र त्यो क्रियाशीलताभित्र प्रवेश नगरे जस्तो आवाज भयो मलाई। किनभने नि क्षेत्र 5लाई स्पेसली हेर्न सकिन्छ। यति राम्रो व्यवस्था हो यो राम्रो व्यवस्थाको समायोजन किन भयो भन्दाखेरि हाम्रा अघि 47 सालको संविधान अन्तर्गत रहेको पार्लियामेन्ट्री एक्जिक्युटिभ बडीको जुन दुश्चरित्र राजनीतिक रूपमा देखियो त्यसको अनुमोदन हो। यो यसरी हेर्न पर्यो यसलाई, कि त्यो होइन भने होइन भन्न सक्नु पर्यो।
होइन त वेस्टमिन्स्टर मोडलको त बाबा अन्तिम बहुमत प्राप्त दलले चाहिँ सरकार बनाइसकेपछि उसको विश्वासको मत प्राप्त नगरेपछि त ऊ त डिफल्टिङ गभर्मेन्ट हो नि, त्यहाँभन्दा पत्र जाने ठाउँ छ र वेस्टमिन्स्टर मोडलमा। त्यसो भएको हुनाले हामीले के हेर्नु पर्यो भने जहिले पनि संसारमा एउटा अनुमान पूर्ववत गरिन्छ, जहिले पनि कार्यपालिका निरङ्कुश हुन्छ भन्ने कुराको अनुमान पूर्ववत गरिन्छ यो संविधानवादभित्र। त्यसका रोक्नका लागि त्यसलाई कस्तो सिद्धान्तहरू छन् त भन्दाखेरि एन्टिथेसिस अफ आर्बिट्रेरी रुल एन्ड इन्ट्रेस्ट भन्ने सिद्धान्त छ। आफू संसद दलको नेता भइरहँदा ठिक, आफ्नो पार्टीलाई एकीकृत गर्न नसक्दा ठिक, त्यो खेल चाहिँ पार्लियामेन्टभित्र इन्डोर्स गर्ने खेल ठिक कि बेठिक भन्दाखेरि त्यो पार्टीको खेल पार्टीभित्रै र पार्लियामेन्टको खेल पार्लियामेन्टभित्र भन्ने सिद्धान्त हो यो रूपमा। यसलाई इन्टरप्रिटेसन गर्ने हो भने अब सुन्नुहोस्, म एउटा घटनाक्रममा भनौँ। केपी ओलीज्यू अल्पमतको गभर्मेन्टमा विश्वासको मत प्राप्त नगर्न सकेपछि उहाँ संसद दलको नेता भइरहेर पनि माधव नेपाललाई यो 2 बमोजिम चाहिँ अनुमति दिएको भए माधव नेपाल गभर्मेन्ट बन्थ्यो बन्दैन थियो भन्ने एकछिन मलाई भनिदिनु न, तपाईँको पालामा तपाईँले कुरा राखिहाल्नु नि कुरा होइन, त्यहाँ बेग्लै कुरै छैन। अब एकदम राष्ट्रपति उसमा होइन, म आउँदैछु ठ्याक्कै त्यहाँ राष्ट्रपतिको कदमको बारेमा आउँदैछु। त्यसरी त्यो बेलामा एउटा गभर्मेन्ट सम्भव थियो, कम्युनिस्ट पार्टीहरूकै गभर्मेन्ट सम्भव थियो, एमालेकै गभर्मेन्ट सम्भव थियो, वा माओवादीहरू पूर्ण अवस्थामा हुन्थ्यो भने पनि के अरे प्रचण्डलाई छोडिदिएको भए पनि उहाँ संसद दलको नेता भइरहेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो खेलको सिद्धान्त एक ठाउँमा आएर टुक्रियो। अब एकछिन अर्को अनुमान गरौँ, शेरबहादुर अहिले संसद दलको नेता होइन, विपक्षी पार्टीको नेता होइन, प्रमुख प्रतिपक्षी दल शेरबहादुरजीले रामचन्द्रजी यो पटकको प्रधानमन्त्री हो, धारा 76(5) आकर्षित भयो, उहाँले बहुमत सिद्ध गर्नुहुन्छ भनेदेखि पार्लियामेन्टको बहुमत सिद्ध गर्नुहुन्छ म प्रधानमन्त्री हुन उहाँलाई दलीय अनुमति दिन्छु भने भए शेरबहादुरजी संसद दलको नेता भएर पनि रामचन्द्रजी प्रधानमन्त्री हुनुहुन्छ, यो माग गर्छ यो दफा, यो धारा त्यो चाहिँ ठिक हो, यो माग गर्छ। तर त्यसमा दलको समर्थन चाहिन्छ। रामचन्द्रजीलाई दलको समर्थन भनेको रामचन्द्रजीलाई पनि दलकै चाहिन्छ सर, दलको समर्थन भनेको संसद दलको नेताले समर्थन गरिसक्यो, उहाँ त पराजित हो, उहाँ त पाउनुहुन्न, पाउँछ, यो व्यवस्था त्यही हो, पाउँछ, तर अन्य दलले समर्थन गर्छ, यो व्यवस्था त्यही हो। तर अन्य दलको कुरा होइन, यहाँ स्वयं प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाएन नि त, त्यही कुरा त्यही पाएन नि त। होइन, उदाहरणको लागि प्रतिनिधि सभाको सदस्य अहिले मैले भन्ने चिज त्यही जोडेँ, किनभने उहाँले वा भन्नुभयो, उहाँले चाहिँ एउटा भए पनि अर्को नभए पनि हुन्छ भन्ने कुरा गर्छ, तर रले चाहिँ दुइटै हुनुपर्छ, किनभने प्रतिनिधि सभाको सदस्य नभइकन प्रधानमन्त्रीको दावेदार हुँदैन, ऊ संसद दलको नेतै हुँदैन, त्यसैले संसद दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन। तर यो अपवादको नियमलाई सामान्य नियमभन्दा परबाट व्याख्या गरिनुपर्ने परिस्थिति हो। यो परिस्थिति भनेको 47 सालको संविधानको पार्लियामेन्ट्री एक्सर्साइजबाट निकालेको निकास हो, अनुमोदन हो, अभिनन्दन गर्यो संविधान सभाले। अहिले एउटा राजनीतिक दुर्घटनाले, एउटा राजनीतिक श्रृङ्खलाले, एउटा पार्टीभित्रको खेलले चाहिँ यसलाई गलत व्याख्या गर्न जरुरत छैन, किन यो नेपालको संविधान यो जुन छ, यो संविधान सभाले बनाएको संविधानको आयु अन्य संविधानहरूको आयुभन्दा धेरै लामो भन्ने अनुमान गरौँ। मानौँ 200 वर्षमा यो संविधान रह्यो भने हामी यो धारा 76 को कतिपल्ट व्याख्या गरिन्छौँ? अहिले त हामी गेटवेमा छौँ। त्यसैले मैले के भन्छु भने संसारमा यदि सबल छ भने त्यो लिगल कन्स्टिट्युसनलिजम हो, कानुनी संविधानवाद हो। त्यो कानुनी संविधानवादको एउटा मात्र औचित्य कहाँ पुष्टि हुन्छ भने जब उसले बाजिएको कानुनलाई, बाजिएको एक्सर्साइजलाई जब जुडिसियल रिभ्यू गर्छ। जुडिसियल रिभ्यूको स्वरूप र तपाईँलाई के अरे एन्टिथेसिस अफ आर्बिट्रेरी रुलको इन्ट्रेस्ट चाहिँ एकअर्कामा नजिक उभिएका हुन्छन्। तर राजनीतिक दलको र पार्लियामेन्टको खेल चाहिँ एउटा निर्वाचनभन्दा अगाडिका खेलहरूसम्म अन्त्य हुन्छ। तर जुडिसियल कन्स्टिट्युसन चाहिँ 20औं वर्ष पछाडिको लक्ष्य हासिल गरेर उसले आफ्नो विवेक, आफ्नो ज्ञान, आफ्नो प्रज्ञानता चाहिँ प्रवेश गरेर उसले व्याख्या गर्छ। यति डिफ्रेन्स हो। त्यसैले हामीले के अनुमान गर्नु पर्यो भने कि 76 को 5 को यो 2 को 2 बमोजिम धारा उपधारा 2 बमोजिम भनेको चाहिँ तत्त पार्टीबाट जो सेकेन्डरी मान्छेहरू प्रधानमन्त्री हुन सक्छ वा रुलिङ प्रधानमन्त्री हुँदा हुँदै पनि यदि त्यो प्रधानमन्त्री आफू विस्थापित भएर यदि अर्को सदस्यलाई अनुमोदन गरिदिन्छ भने ऊ चाहिँ प्रधानमन्त्री बन्न सक्छ भन्ने आधार हो दुईटा सबै पार्टीहरूमा। त्यस्तो बेलामा फ्लोर क्रसको अब कार्यालयको स्वरूप के हुन्छ त भनौँ ल, एकछिन अनुमान गरौँ। राष्ट्रपतिको कुरा शेरबहादुरजीले बहुमत प्राप्त देखाएर नोमिनेसन गरेर सिग्नेचर भेरिफिकेसन गरेर लिएर जानुभयो, जुन अहिले अदालतमा स्थापित छ। यस्तो परिस्थिति सिर्जना भयो। राजनीतिक खेल त अर्कै थियो, तर संसदीय खेल अदालत पुग्दाखेरि चाहिँ बहुमत प्राप्त गरेर उहाँले सिग्नेचरै गर्नुभयो। आजसम्म संसद दलको नेता के हेर्दै हुनुहुन्छ? आज त पार्टी मिलाउँछु भनेर लाग्नु भएको छ। फेरि के कारणले हो? फेरि आज त नेकपा एमालेले हस्ताक्षरै लिने सम्भावना छ नि, सम्भावित कुरा भएन। यहाँ अर्को कुरा हेर्नुहोस्, खेलको नियम
त्यो कुरा आइरहेको समाचार त्यसैले आज। अघि मैले भने खेलाडी अन्य 10 जना खेलाडीको झगडाले किपर आफैले भकुन्डो यहाँ राखेर चाहिँ पेनल्टी हाल्नु गोल मानिँदैन खेलको नियममा भन्ने गम्भीर सिद्धान्त मैले यहाँ उद्घाटन गरेँ। कस्तो कुरा भयो भने यतातिर माधव नेपालजीहरू अर्को प्रधानमन्त्री बनाउन तयार गर्नु भएको छ, उहाँहरू चाहिँ फेरि अर्को दलको मान्छेहरू ल्याएर गभर्मेन्ट टिकाउन खोजिरहनु भएको छ। यो खेलको नियम पार्टीको कि संसदको? मैले चाहिँ यहाँलाई सोधेको चाहिँ राष्ट्रपति चाहिँ यस्तो विवादमा मुच्नु राम्रो हो कि होइन भने म आउँदैछु, त्यही कुरामा आउँदै एकदम छोटो, हामीसँग समय पनि छैन, एकदमै छोटोमा हामीले जसपाका केही मान्छेहरू लिएर आएर गभर्मेन्ट फर्मेसन गरेको हो भने उहाँ अल्पमतको प्रधानमन्त्री गर्नुभयो कि बहुमतसित प्रधानमन्त्री गर्नुभयो, यस्तो कुरा राष्ट्रपतिले हेर्नु पर्दैन। अनि तिनै प्रधानमन्त्री र तिनै मन्त्री लगेर फेरि उहाँले शपथ खुवाउनुभयो, जो कि अदालतमा विचाराधीन विषयवस्तु स्टार्ट भइरहेछ। फेरि संविधान बकाइदा लेखियो कि 6 महिनाभन्दा बढी गभर्मेन्ट दिन सकिँदैन भनेर भन्यो पार्लियामेन्टको सदस्य नभएको मान्छेलाई। त्यसलाई फेरि हामीले गभर्मेन्टमा पनि राख्यौँ भनिसकेपछि राष्ट्रपति शपथ गराउने कुरामा संविधानको संरक्षक र पालक हो भने त्यो कुरालाई मोनिटर गर्नु पर्दैन? त्यो भएन। त्यसैले संविधान म के भन्छु भने जबसम्म यो संविधानमा संसदभित्र चाहिँ राष्ट्रपतिको पनि भूमिका अट्दैन संवैधानिक रूपमा, नेपालको राष्ट्रपतिहरूको अवस्था, उनीहरूको भूमिका, उनीहरूको स्वार्थ, उनीहरूको निश्चितता यस्तै हुनेछ, पुनरावृत्ति भइरहन्छ। किनभने ऊ पार्लियामेन्टप्रति त जवाबदेही भएन नि त। किनभने हामीले पार्लियामेन्टको व्यवस्था त्यति गर्यौँ, राष्ट्रिय सभा र प्रतिनिधि सभालाई संसद बन्यो। संसारमा चाहिँ त्यो मुलुकको हेड अफ द स्टेट चाहिँ त्यो पार्लियामेन्टको पार्ट हुन्छ, किन ऊ पनि उत्तरदायी हुन्छ भने। त्यसो भएको हुनाले यो लजिक जुन ढङ्गले प्रस्तुत गरिँदैछ असाध्यै गैर संवैधानिक। एउटा घटनाक्रमलाई संवैधानिक बनाउँदाखेरि मुलुकको चिर भविष्यभरि यो असंवैधानिक बन्नेछ यसका धाराहरू। त्यसो भएको हुनाले हामीले राजनीतिक परिलक्ष्यका दृष्टिकोणले, स्वार्थका दृष्टिकोणले, एउटा निश्चित परिघटनाका दृष्टिकोणले संविधानको आम व्याख्यालाई एउटा सिद्धान्तभित्र राख्यौँ भने त्यसले जुडिसियल कन्स्टिट्युसनलाई चाहिँ सम्मान गर्दैन। हामीले संसारमा जुडिसियल कन्स्टिट्युसनलाई सम्मान गर्न सक्ने खालको तर्कका लागि पेश गर्नु हुँदैन, त्यो राजनीतिक खेलका लागि कुतर्क मात्रै साबित हुन्छ। हस्, आजको विशेष कानुनी बहसबाट आजका अतिथित्रय नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष अधिवक्ता मानबहादुर रुम्दाली, संविधान सभा सदस्य अधिवक्ता रेवती रमन भण्डारी तथा सुनसरी बार इकाइका उपाध्यक्ष एवं अधिवक्ता सुमन चन्द्र कार्की सहित म कार्यक्रम प्रस्तुता दर्शन राई पनि यहाँबाट बिदा चाहन्छु। नमस्ते। धन्यवाद।